दर्शकवृन्द वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। चितवन क्षेत्र नम्बर 2 त्यस्तै गरेर तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 र बारा क्षेत्र नम्बर 2 मा यति बेला निर्वाचनको माहौल बनिरहेको छ। यसै सन्दर्भमा चितवन क्षेत्र नम्बर 2 को अवस्था कस्तो रहेको छ, कस्तो किसिमको चाहिँ रौनकता छाएको छ, यो उपनिर्वाचनलाई लिएर आम त्यहाँका मतदाताहरू निकै नै खुसी छन् अथवा कस्तो किसिमको माहौल बनिरहेका छन्, यिनै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग चितवनबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ शीतल रिजाल, हाम्रा टिभी जर्नलिस्ट शीतल रिजाल हुनुहुन्छ। शीतल, चितवन क्षेत्र नम्बर 2 को हामीलाई अपडेट गराउनुहोस्, कस्तो रूपमा चाहिँ माहौल तयार भइरहेको छ यो उपनिर्वाचनलाई लिएर? रोहन, वैशाख 10 गते चितवन 2, बारा 2 र तनहुँ 1 गरी 3वटा निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदैछ। यी 3वटा निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी चर्चा र चासोको केन्द्रमा यति बेला चितवन निर्वाचन क्षेत्र नम्बर 2 देखिएको छ। यो निर्वाचन क्षेत्र उम्मेदवारहरूकै कारणले गर्दा सबैभन्दा बढी चर्चामा रहेको निर्वाचन क्षेत्र पनि हो। यो निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने उम्मेदवारको रूपमा अगाडि सरेका छन्, जो गएको मङ्सिर 4 गतेको निर्वाचनमा यही निर्वाचन क्षेत्रबाट विजय हासिल गरेर संसद प्रवेश गरेका थिए। यद्यपि उनको नागरिकता प्रकरणमा सर्वोच्च अदालतले उनलाई दोषी ठहर गरिसकेपछि उनी फेरि उपनिर्वाचनमा भाग लिन आएका छन् भने उनलाई टक्कर दिनका लागि नेपाली कांग्रेसले जितनारायण श्रेष्ठलाई उम्मेदवारको रूपमा अगाडि सारेको छ। त्यसैगरी नेकपा एमाले रामप्रसाद न्यौपानेलाई उम्मेदवारको रूपमा अगाडि सारेको छ। यद्यपि 3 जना व्यक्ति मात्रै होइन, यहाँ राजनीतिक दलका 12 त्यसैगरी स्वतन्त्र 12 गरी जम्मा 24 जना उम्मेदवारहरू चितवन निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी मैदानमा हुमिएका छन्। यद्यपि पछिल्लो समय सबैभन्दा बढी चर्चा र चासोको केन्द्रमा यी 3टा व्यक्ति र मुख्य प्रतिस्पर्धीको रूपमा पनि यी 3टा व्यक्तिलाई नै हेरिएको छ। र अर्को कुरो, वैशाख 7 गते राति 12 बजेबाट निर्वाचन आयोगले मौन अवधि लागू गर्नेछ। त्योभन्दा अगाडि नै उम्मेदवारहरूले सबै मतदाताहरूको घर घरमा पुगेर आफ्नो लागि भोट माग्नुपर्ने अवस्था छ। समय निकै छोटो छ। अब जम्मा जम्मी 24 घण्टाको समयभित्र आफ्नो प्रचार प्रसारको समग्र काम सम्पन्न गरिसक्नुपर्ने भएकाले जसरी चितवनको गर्मीले चितवनको जमिनलाई तापमय बनाएको छ, त्यसैगरी नै यहाँका उम्मेदवारहरूको दौडधुपले यहाँको राजनीतिक माहौललाई पनि त्यसैगरी नै तापमय बनाएको छ। र चितवन निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी माहौल चर्चामा रहनुको अर्को एउटा मुख्य कारण के हो भने यति बेला राजनीतिक दल र राजनीतिक दलका शीर्ष नेताहरूको सबैको ध्यान, त्यसैगरी बाह्य र आन्तरिक पर्यवेक्षकहरूको पनि सबैको ध्यान यति बेला चितवन निर्वाचन क्षेत्र नम्बर 2 मै केन्द्रित भएको छ। नेपाली कांग्रेसले रवि विरुद्ध अर्थात् रवि लामिछानेलाई हराउनका लागि जसरी जितनारायण श्रेष्ठलाई उम्मेदवारको रूपमा अगाडि सारेको छ, तिनको चुनावी कमान्ड सम्हाल्नका लागि महामन्त्री विश्वप्रकाश शर्माको कमान्डरमा यहाँ निर्वाचन परिचालन कमिटी नै गठन गरेर चुनावी प्रचार प्रसारको काम अगाडि बढाएको छ। त्यसैगरी नेकपा एमाले पनि पूर्व सञ्चार मन्त्री समेत रहेका गोकुल बास्कोटाको नेतृत्वमा निर्वाचन परिचालन कमिटी गरेर निर्वाचन प्रचार प्रसार गरिरहेको छ। त्यसैगरी अन्य शीर्ष नेताहरू र अन्य राजनीतिक दलले पनि त्यसैगरी शीर्ष व्यक्तिहरू अर्थात् जसको पहुँच देखिएको छ कार्यकर्ता लेभलसम्म त्यस्ता व्यक्तिहरूलाई पठाएर यहाँको निर्वाचनको प्रचार प्रसार कार्यलाई अगाडि बढाइरहेको अवस्था छ। र समग्र चितवन निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी माहौललाई हेर्ने हो भने निकै रोचक र रौनक देखिएको छ। रोहन, सर्वसाधारणहरूमा चाहिँ उत्साह कस्तो पाउनु भएको छ यो उपनिर्वाचनलाई लिएर? किनभने विगतमा पनि उहाँहरूले भोट गर्नै भएको हो, रवि लामिछाने जितिसके पश्चात फेरि त्यसपछिका घटनाक्रमहरू तपाईँ हामी माझ जनतामाझ रहेकै छ। यी विषयलाई मध्यनजर गर्ने हो भनेदेखि यति बेला चितवन क्षेत्र नम्बर 2 का मतदाता कतिको उत्साहित पाउनु भएको छ, उनीहरुमा उत्साह छ कि छैन, के पाउनु भयो यहाँले रिपोर्टिङको दौरानमा? सरी, आज हामी चितवन निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी माहौल बुझ्नका लागि चितवन प्रवेश गर्यौं। त्यसपछि हामीले यहाँका मतदाताहरू र यहाँ उम्मेदवार त्यसैगरी चुनावी प्रचारमा खटिएका कमान्डरहरूसँग राजनीतिक दलका नेताहरूसँग साक्षात्कार गर्ने अवसर प्राप्त गरेका थियौं। योभन्दा पहिला मैले अलिकति पृष्ठभूमि जोडेँ। जसरी मङ्सिर 4 गते चितवन निर्वाचन क्षेत्र नम्बर 2 का व्यक्तिहरूले नयाँ अनुहारको रूपमा र टेस्ट नभएको व्यक्तिको रूपमा अर्थात् चर्चाको पात्रको रूपमा रवि लामिछानेलाई जिताएर पठाए। त्यसपछि नागरिकताको प्रकरणले सर्वोच्च अदालतमा प्रवेश पायो। उनको नागरिकता प्रकरणमा रवि लामिछाने दोषी ठहर भइसकेपछि उनको सांसदको पद खारिज भयो। त्यसपछि मात्रै चितवन निर्वाचन क्षेत्र नम्बर 2 फेरि उपनिर्वाचनमा हुमियो। यो समग्र घटनाक्रम र मङ्सिर 4 को निर्वाचनदेखि आजसम्मको रासोपाले देखाएको
विभिन्न किसिमका घटनाक्रम छन्, चरित्र छ रासोपाको, यसलाई लिएर चितवन निर्वाचन क्षेत्र नम्बर 2 को मत बाँडिएको अवस्था छ। यद्यपि गएको निर्वाचनमा रवि लामिछानेको मतान्तर निकै ठुलो छ, झन्डै 34,000 को हाराहारीमा मतान्तरले उनले विजय हासिल गरेको अवस्था छ भने अहिले पनि मतदाताहरूको मनोभावना बुझ्दै गर्दाखेरि धेरैले रवि लामिछाने विरुद्ध अन्य राजनीतिक दल र अन्य संस्थाहरूले षड्यन्त्र गरिरहेका कारणले गर्दा उनलाई घेराबन्दीमा पारेको, पाखा लगाउन खोजेको जस्ता टिप्पणीहरू त गरिरहेको हामीले पाइरहेका छौँ। तर मत चाहिँ पहिलाको जस्तो छैन, अहिले बाजिएको अवस्था छ। उनले जसरी रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले जान्नेलाई छान्ने एउटा नीति लिएको थियो, त्यो भित्रै पनि उसको नारा र पछिल्लो समय देखिएका व्यवहारप्रति यहाँका केही मतदाताहरू रुष्ट भए पनि मत बाजिएको छ। कतिपयले नयाँ राजनीतिक दलबाटै आएका अनुहारहरू पनि नयाँ भएको तर्क गरिरहेका छन्। त्यसै गरी फेरि पनि एकपटक 6 महिनामा के नै गर्न सक्छ र फेरि एकपटक रवि लामिछानेलाई नै अगाडि बढाउनुपर्छ भन्ने खालका तर्कहरू, त्यो धारणाहरू पनि हामीले सुन्यौँ। र अब कुरा गरौँ निर्वाचन कमान्डरहरूको। निर्वाचन कमान्डरको कुरा गर्दै गर्दाखेरि हामीले नेपाली कांग्रेसका निर्वाचन कमान्डर, त्यसै गरी नेकपा एमालेका निर्वाचन कमान्डर र राष्ट्रिय स्वतन्त्र पार्टीका निर्वाचन कमान्डरहरूसँग पनि कुराकानी गरिरहेका थियौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन कमान्डरसँग हामीले कुराकानी गर्दै गर्दाखेरि उनीहरूले यो बीचमा घेराबन्दीमा पारेर आफूलाई पाखा लाग्न खोजिएको र राजनीतिक नागरिकता प्रकरणमा जुन किसिमको सामान्य त्रुटि देखिएको थियो यसलाई अपराधीकरण गर्न खोजिएको र यसले राजनीतिक वृत्तमा केही तहल्का पैदा गरे पनि आम मतदातासम्म यसले खासै प्रभाव नपरेको र अघिल्लो मतान्तरभन्दा झन् धेरै मतले हामी विजय हासिल गर्छौँ भन्ने खालका तर्कहरू गरिरहेका छन्। त्यसै गरी नेकपा एमाले र नेपाली कांग्रेसका निर्वाचन कमान्डर र उम्मेदवारहरूले के भन्ने गरिएका छन् भने योभन्दा अगाडि रवि लामिछानेकै कारणले गर्दा चितवन निर्वाचन क्षेत्र नम्बर 2 उपनिर्वाचनमा जानुपर्ने स्थिति भयो। अब आगामी दिनमा पनि उपनिर्वाचनबाट पनि रवि लामिछानेलाई नै निर्वाचित गरेर यहाँका जनताले संसद भवन पठाएको खण्डमा भोलिका दिनमा उनको राहदानीमा विवाद चलिरहेको छ, मुद्दा लाउने नलाउने विषयमा विवाद चलिरहेको छ, नागरिकताकै विषयमा पनि अझै केही कुरा उनले पूर्ण रूपमा उन्मुक्ति पाइसकेको अवस्था छैन। त्यसले गर्दा भोलि फेरि यो निर्वाचन क्षेत्र नम्बर फेरि अर्को उपनिर्वाचनमा जान बाध्य नहोस् भन्ने किसिमले तर्क गरिरहेको अवस्था हामीले समग्रमा यो माहौल हेर्दा त्यस्तो किसिमको धारणाहरू पाइरहेका छौँ। रोहन, हुन त तपाईहरू आज जानुभएको अवस्था रहेको छ, त्यहाँ चुनावी र्यालीहरू कुनै भेट्टाउने अवसर जुटाउनु भयो? त्यहाँ चाहिँ अजित नारायण श्रेष्ठ अथवा चाहिँ तपाईँको रवि लामिछाने कुनै त्यस्ता व्यक्तित्वहरूसँग कुराकानी गर्ने, उम्मेदवारहरूसँग कुराकानी गर्ने माहौल खडा भयो चुनावी र्यालीको दौरानमा तपाईँहरूले भेट्ने क्रममा? 11 देखि 12 बजेको अन्तरमा हामी चितवन निर्वाचन क्षेत्र नम्बर 2 प्रवेश गरेका थियौँ। यो बीचमा हामीले अझ विशेष गरी अहिले पछिल्लो समय उपनिर्वाचनमा सबैभन्दा बढी पावर नेकपा एमाले, नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले लगाइरहेको छ। चुनावी प्रचार प्रसारलाई पनि यी 3 मुख्य दलहरूले तीव्रता दिइरहेको अवस्था छ। यद्यपि अन्य दलहरूको अन्य स्वतन्त्र उम्मेदवारको छैन भनिएको छैन, होइन, तिनीहरूको पनि चुनावी प्रचार प्रसार त्यही अनुसार नै अगाडि बढेको छ। तर सबैभन्दा बढी यो चितवन निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई राजनीतिक दलहरूले प्रतिष्ठाको विषय पनि बनाएका कारणले होला मुख्य राजनीतिक दल र मुख्य प्रतिस्पर्धीमा रहेका 3 जना उम्मेदवारको पक्षमा चुनावी र्यालीहरू हामीले केही कतै देखेका थियौँ। यद्यपि ती र्यालीमा हामी सहभागी हुन आज असमर्थ रह्यौँ। भोलि हामी दिनभरि ती र्यालीहरू पछ्याउनेछौँ, तिनीहरूको घर दैलो पछ्याउनेछौँ, आम मतदाताका धारणाहरू बुझ्ने प्रयास गर्नेछौँ र त्यसपछि मात्रै हामी समग्रमा यसको विस्तृत जानकारी भने गराउन सक्ने हुनेछ। शीतल, जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, आउँथे हाम्रा टिभी जर्नलिस्ट शीतल रिजाल यति बेला उहाँ चितवन क्षेत्र नम्बर 2 मा हुनुहुन्छ। सबैको नै ध्यान यति बेला चितवन क्षेत्र नम्बर 2 हुन त 12 र त्यस्तै गरेर तनहुमा पनि चाहे स्वर्णिम वाग्ले अथवा चाहिँ रमेश खरेल अथवा त्यस्तै गरेर यतातिर आएर रवि लामिछानेकै कारणले गर्दाखेरि पनि एउटा किसिमको माहौल खडा भइरहेको छ। त्यसै सेरोफेरोमा रहेर यति बेला हाम्रा टिभी जर्नलिस्ट, हाम्रो टिम न्युज 24 टिम यति बेला चितवन पुगेको छ, चितवन 2 मा हुनुहुन्छ। त्यहाँबाट प्रत्यक्ष हामीलाई जानकारी गराउनु भयो पछिल्लो चितवनमा चुनावी माहौलको विषयमा रहेर।